नमस्कार, म रेखा घिमिरे यहाँहरूलाई केही योगासन, केही प्राणायाम, केही ध्यानहरू समष्टिगतमा योग भन्ने कुरालाई इन्ट्रोड्युस गराउँदैछु, गरेर देखाउँदैछु, गर्न सिकाउँदैछु र यहाँहरूले पनि गर्नको लागि उत्प्रेरित यहाँलाई गर्दैछु। अहिले विशेषतः यो कोभिडको महामारी जताततै फैलिएको बेला सबैको मनमा एउटा त्रास जन्मिएको छ। हुन पनि पश्चिमतिर फैलिएको यो रोग बिस्तारै बिस्तारै हाम्रो पूर्वतिर पनि आइरहेको छ र पश्चिमेलीहरूले पनि यसलाई फाइट गर्न नसक्या, योसँग लड्न नसकेको, त्यत्रो भाइटामिन्स, त्यत्रो न्युट्रिसन्सहरू खाएर पनि, त्यस्तो राम्रो गतिलो खाना खाएर पनि लड्न नसकेको बेलामा कहीँ इस्टर्न सिभिलाइजेसन, हाम्रो पूर्वीय संस्कृति, पूर्वीय सभ्यता, हाम्रो योग भन्ने यो पातञ्जली योग सूत्रबाट आएको अष्टाङ्ग योग छ, त्यसमध्येका केही विधाहरूलाई लिँदा यो ठिक हुन्थ्यो कि हामी पनि अलि इम्युन स्ट्रङ भएको हुन्थ्यो कि भनेर सोचेका पनि छन् र त्यो कुरा पुष्टि पनि भएको छ। त्यसकारण हामी यो पातञ्जली योग सूत्र अन्तर्गतको अष्टाङ्ग योगमा केही कुराहरूलाई जस्तो योगासन, प्राणायाम र धारणा, ध्यान, समाधि, यसलाई बिस्तारै यो 6-7 दिनको हाम्रो यो रेगुलर एपिसोडमा यहाँहरूलाई त्यस विषयमा जानकारी दिँदैछौँ। योगले के गर्छ, यो चाहिँ नि ब्रिदिङ, लङ्ससँग रिलेटेड गर्छ। ब्रिदिङ, होल्ड योर ब्रेथ, एक्सेल गर्दाखेरिमा यो सबै कोअर्डिनेसनलाई चाहिँ नि ब्रेथले कन्ट्रोल गर्ने हुनाले हामी योगमा के गर्छौँ, माइन्डसम्म पुग्छौँ। माइन्डसम्म पुगेपछि के हुन्छ, हाम्रो इम्युनिटी बढाउन, ह्याप्पिनेस हर्मोन सिक्रिट गर्न, हामीलाई खुसी बनाउन, सन्तोष दिन, शान्ति दिन, सुख दिन, त्यसले पनि मद्दत गर्ने भावेर योगको यसमा इमेन्स एकदम यसको योगको धेरै इम्पोर्टेन्स चाहिँ नि इम्युनिटी बढाउनको लागि चाहिँ ओभरअल बोलेर भन्दा हामी गरेर हेर्छौँ। अहिले वार्मअपबाट स्टार्ट गर्छौँ। पहिला वार्मअप भनेको सिम्पल, शरीरको हरेक सेल्सहरूलाई एउटा रिसिपिएन्ट मोडमा लग्ने अथवा चाहिँ नि रिसेप्टिभ मोडमा लग्ने सिम्पल कुनै पनि योग गर्नुभन्दा, हुन त्यो सबै जे पनि स्ट्रेच गरिन्छ सबै योगा नै हो, र पनि स्पेसिफिक योग आसनहरूमा जानुभन्दा अगाडि अब सिम्पल यसलाई चाहिँ नि वार्मअप भनिन्छ। एउटा ताडासन गरौँ है। ताडासन भनेको रुख जस्तो शरीरलाई सिधा बनाएर स्ट्रेच गर्ने, शरीरको हरेक पार्ट यसरी माथि तन्काउने। यो बेला हामी सासलाई लिएर काम गर्छौँ। मेरो खुट्टा हेर्नु होला, खुट्टामा टोमा उभिन्छौँ, सास लिँदै यहाँ बोल्नु पर्यो। सास लिँदै इन्हेल गरेर माथि अडेको सकिन्छ भने हातलाई यसरी माथि लग्नुहोस् र स्पाइनल कर्डलाई तानेर सास होल्ड, एक्सेल कम डाउन, यसरी गर्छौँ। अब म एकचोटि आफै गर्छु, यहाँहरू मसँग गर्नु होला है। इन्हेल, होल्ड, आँखा माथि, एक्सेल कम डाउन। यसरी यो पहिला फर्स्टमा यो गरौँ। अब हामी बिस्तारै घुँडाको रोटेसन, तलबाट हाम्रो वार्मअप सुरु गरौँ। घुँडाको रोटेसन गरौँ। घुँडालाई बाहिर यसरी खुम्चाउँदै खोल्दै यसले चाहिँ नि हाम्रो यो घुँडाको जोइन्ट्सहरू लुब्रिकेट गराउँछ। जसरी हामीले घरमा राम्रो गाडी किनेर 2-4 महिना थन्काइरह्यौँ भनेदेखि त्यसमा खिया लाग्न सक्छ। त्यसै गरेर शरीर पनि जति राम्रो बनाए पनि, बाहिरबाट जति राम्रो लुगा लगाए पनि राख्यौँ भनेदेखि यो जोइन्ट्सहरूमा पनि खिया लाग्छ। त्यसमा अनेक रोगहरू, बाथको रोगहरू भनिन्छ, त्यो जन्मिन्छ। यो घुँडालाई जोडेर अब यसरी बस्ने, यसरी देखाउनको लागि अलिअलि होइन, सकेसम्म बस्दै उठ्दै, ताकि यो जोइन्ट्सहरूले काम पाओस्। यसरी घुमाउँछौँ। अब हामी यहाँको अर्को जोइन्टलाई अलिकति खुकुलो बनाऊ, खुट्टा जोडेर है। खुट्टा जोडेर हामी कम्मरलाई सकेसम्म गोलो क्लकवाइज गोलो घुमाउँछौँ। माथिको शरीर र तलको शरीर टक्क अडाएर मात्र कम्मर घुमाउँछौँ। घुमाउजेल हाम्रो ध्यान कहाँ आउनु पर्यो, स्पाइनल कर्डमा, हिप्समा होइन, स्पाइनल कर्डको जोइन्ट्समा हाम्रो ध्यान हुनु पर्यो। पुरा राइट एन्ड लेफ्ट, क्लकवाइज एन्टी क्लकवाइज बराबरसँग घुमाउँछौँ। यहाँहरूले खुट्टा खोलेर यसै जेनरल घुमाए पनि हुन्छ, त्यसको त्यति इफेक्ट हुँदैन। अब बिस्तारै के गर्छौँ, हामी दुवै हातलाई माथिको जोइन्ट्स अलिकति खुकुलो बनाउँछौँ। हातलाई पछाडि फेक्छौँ। के गर्छौँ, हातलाई पछाडि फेक्दा आँखा सकेसम्म माथि, हातको टुप्पाहरूलाई आँखाले हेर्छौँ। सास छोड्दै नाकबाट सास छोड्ने, मुख बन्द। शरीरभन्दा मुनिको भाग, यो कम्मरभन्दा मुनिको भाग स्टेसन्ड,
फिक्स राख्ने। केही बेर गरिसकेपछि हामी के गर्छौँ, हाम्रो काँधलाई घुमाउँछौँ, पुरा काँधलाई पछाडि, पुरा पछाडि, पुरा अगाडि, पुरा पछाडि, पुरा अगाडि, अनि अगाडि पुरा, अनि पछाडि पुरा, सुल्टो र उल्टो बराबर, भित्र र बाहिर बराबर। हात यहाँ राखौँ, हात यहाँ राखेर अब कुइना जोडौँ पछाडि, यसरी कुइनालाई एक्सप्यान्ड गरौँ, सुल्टो र उल्टो केही बेर गरे पुग्छ। हात सिधा, एकछिन मुठी कसौँ, एकछिन मुठी कसौँ, औँलाको जोइन्ट्सहरू लुज, एकछिन एङ्कल्सहरू लुज भित्र र बाहिर। यो सब गरिसकेपछि अब हामी के गर्छौँ, हेर्नुहोला दुवै हातलाई पछाडि, नमस्कार, palms joining, palms join and then extend backwards, pura full your spine straight, extend your hands upwards, your elbows should be straight, elbowहरू कुइनाहरू सिधा, दुईटै हातको हत्केला जोडिएको हुनुपर्छ र सिधा सिधा टाउको माथि, स्पाइनल कर्ड माथि, टाउकोलाई केही बेर दायाँ, केही बेर दायाँ, केही बेर माथि, पुरा एक्सटेन्ड गरेर छाती तन्कियोस्, मुख च्याम्म बन्द, मुख टम्म, आँखाले नाकतिर हेर्ने, मुख टम्म, फेरि टाउकोलाई एकछिन देब्रेतिर, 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 मुख बन्द, टाउकोलाई तल, चिउडोले छाती छुने, पुरै पछाडिको नसाहरू तन्किएको, घाँटीको नसाहरू तन्किएको फिल गर्ने। त्यस्तै उल्टो, अब देब्रेतिर, टाउको माथितिर, दायाँतिर, तल, छोडिदिनुहोस् हातलाई पनि, खुकुलो बनाउनुहोस्। अब सिम्पल रोटेसन, टाउकोलाई पुरा पुरा क्लकवाइज, एन्टी क्लकवाइज, एक दुईचोटि आफूलाई आनन्द आउन्जेल रोटेट गर्ने। हामीले सम्पूर्ण खुट्टादेखि माथिसम्मको अब खुट्टाको एक्सर्साइज गर्ने, खुट्टालाई स्ट्रेच गर्ने, एकछिन बिस्तारै देब्रे खुट्टामा बस्ने कोसिस गर्ने, दाहिने खुट्टालाई सिधाको सिधा, देब्रे खुट्टाको पाम्स पैतालामा बस्ने, देब्रे खुट्टाको पैतालामा बस्ने, हात अगाडि एक्सटेन्ड गर्ने, दाहिने खुट्टा सिधा, औँलाहरू चलाउने, पुरै बस्ने, सकिन्छ तल थचक्क बस्ने, सकिन्छ तल आसनीले थचक्कै बस्ने। क्यान यु सिट विथ योर बट डाउन? इफ यु क्यान ट्राई दिस, होल्ड अन, इफ यु क्यान पुश योर लेग्स लाइक दिस, यो खुट्टालाई यसरी आर्म्सले धकेलिदिने, पाखुराले, सकिँदैन यसै बस्ने। अब अर्को दाहिनेपट्टिको खुट्टामा फेरि बसेर हेर्ने, पुरै खुट्टा तल पाम्समा बस्ने, पैतालामा, देब्रे खुट्टा एक्सटेन्ड गर्ने र सिधा सिधा बसेर एकछिन थचक्क तल बस्न खोज्ने, उठ्ने, यसलाई अब त्रिकोणासन गर्ने। म चाहिँ नि दायाँ हातले बायाँ खुट्टा छुनको लागि रेकमेन्ड गर्छु, पुरा खुट्टा एक्सटेन्ड, तल जानुहोस्, देब्रे हातले दायाँ खुट्टा छुनु, यसरी नि जहिले पनि स्ट्रेट हुनुपर्छ, अनि दायाँ हात माथि, आफ्नो आँखाले आफ्नो हातलाई हेर्ने, पुरै आफ्नो आँखाले आफ्नो हातलाई हेर्ने, बिस्तारै नर्मल पोजिसनमा आउने, सिधा हुने एकचोटि, अनि फेरि दायाँ हातले देब्रे खुट्टा छुने, देब्रे हातलाई आफ्नो आँखाले हेर्ने, बिस्तारै नर्मल पोजिसनमा आउने। अब बिस्तारै अगाडि जाने, यो स्पाइनल कर्डलाई सिधा राखेर तल जति सकिन्छ आफू तल, कति सकिन्छ हेर्दै जानुहोस्, जाने, अनि सकिन्छ भने टाउकोले मजासँग पहिलाई छुने, सकिन्छ हातहरूले खुट्टा समात्ने, अझ सकिन्छ भने यो हातले, मेरो यहाँ हात चिप्लियो, पछाडि खुट्टा चिप्लियो, नमस्कार गर्ने कोसिस गर्ने, नभए यतिकै बसिराख्ने, एकछिन, 1 2 3 4 5, बिस्तारै माथि उठ्ने, उठेर
बिस्तारै माथि आउनुहोस्। अर्को वार्म अप एउटा लास्ट ब्याकको लागि एकदम राम्रो। हात टक्क बाँध्नुहोस्, यसरी थचक्क आफ्नो खुट्टामा बस्नुहोस्, फेरि पैतालामै बस्नुहोस् र 5-10 पटक यसरी ब्याकलाई चलाउने कोसिस गर्नु। यो ब्याक पेनको लागि राम्रो आसन हो, वार्म अप पनि हो। खुट्टामा थचक्क बस्ने, टोजमा होइन। जुरुक्क यसमै उठ्नुहोस्। हाम्रो उठेर गर्ने वार्म अप सकियो। अब बसेर गर्ने केही खुट्टाको फिङ्गर्सहरू हामीले चलाएको छैन, त्यसको लागि पनि हामी सानो केही काम गर्छौँ। सिधा यो स्पाइनल कर्डलाई यो खुट्टाबाट 90 डिग्रीमा परपेन्डिकुलर र खुट्टाको औँलाहरू अघि हातको चलाए च्यामुठी, हात मुठी पारे जस्तै निचोर्ने छोड्ने, निचोर्ने छोड्ने, निचोर्ने, सकिन्छ पछाडि तन्काउने, निचोर्ने छोड्ने, निचोर्ने छोड्ने। अलिकति सकिन्छ भने खुट्टालाई माथि, घुँडालाई यहाँ राखेर खुट्टा माथि उठाउनु, छोड्ने, तल राख्नु, खुट्टालाई पुरा गोलो गोलो घुमाउनु। एङ्कल्सहरूको यसको लागि, जोइन्ट्सहरूको लागि एक्सर्साइज। यसलाई खोलेर गर्नुहोस्, यसलाई खोलेर गर्नुहोस्, पुरा भई छोड्ने कोसिस गर्ने, गोलो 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 चलाउने। लुजन अप यो फिट, यसरी खुकुलो बनाउनुहोस्, छोडिदिनुहोस्। अब अर्को के गर्नु भने हामी बिस्तारै यो देब्रे खुट्टालाई दाहिने तिघ्रामाथि सजिलोसँग राख्छौँ, राखेर यसलाई अड्काउँछौँ, सक्छौँ यसरी समात्छौँ। मन लागे नमन लागे यसो गर्छौँ, चलाउन नसके हातले साथ दिन्छौँ, यसरी तानी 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 चलाउँछौँ। सकिन्छ यसै हातले यसरी चलाउँछौँ। जसरी भए पनि यो यहाँको जोइन्ट्सहरूमा प्ले गर्ने, यसलाई लुज गर्ने, यहाँको जोइन्ट्सहरू लुज गर्ने, हिप जोइन्ट्सहरू। सकिन्छ यसरी 10-15 चोटि बटरफ्लाई गर्नु अगाडि। यो प्रायर टु बटरफ्लाई, दिस इज अ प्रिलिमिनरी वर्क। देब्रे खुट्टालाई दाहिने खुट्टालाई त्यसै गरी राख्छौँ, मजासँग खुट्टा चलाउँछौँ 5-10 चोटि गनेर। हामीले हिप जोइन्ट्सहरू लुज गऱ्यो भनेदेखि हामीले के गर्छौँ, अब दुवै खुट्टालाई जोड्छौँ। मूलाधार चक्र जुन हाम्रो स्पाइनल कर्डको बेसमा हुन्छ, त्यो चक्रलाई एक्टिभेट गर्छौँ। मूलाधार चक्र एक्टिभेट गरेर सबभन्दा राम्रो, सबभन्दा हाम्रो शरीरको लागि द मोस्ट बेनिफिसियल थिङ वी क्यान डु टु आवर बडी, वी क्यान गिफ्ट आवर बडी इज डुइङ एक्टिभेटिङ आवर मूलाधार चक्र, which can be done by a butterfly pose. This is the butterfly pose, and what happens when we do this butterfly, the Mooladhara chakra, it gets activated. The Mooladhara chakra le, it is good for good health, ekdam strong health, active body र शरीर स्वस्थकर निरोगी बनाउनको लागि मूलाधार चक्र एक्टिभेट गर्नु जरुरी छ। शरीरको बल शरीरमा लुकेर बसेको हाम्रो स्पाइनल कर्डमा तल कुण्डलिनी शक्तिको सबैभन्दा तल लुकेर बसेको बल, शरीरलाई फुर्ती दिने, जाँगर दिने, जोस दिने, त्यो बल एक्टिभेट गर्ने, त्यो बल शरीरको तल स्पाइनल कर्डमा लुकेर बसेको हुन्छ, त्यसलाई एक्टिभेट गर्ने यो मूलाधार चक्र एक्टिभेसनले हो। बल, बुद्धि, वीर्य तीनटै कुरालाई यसले सबलीकरण गर्छ। सबैको शरीरमा बल पनि हुन्छ, बुद्धि पनि हुन्छ, वीर्य पनि हुन्छ, तर त्यो तीनटै कुरालाई एक्टिभेट गर्ने यो मूलाधार चक्रको एक्सर्साइजले, विशेषतः यो बटरफ्लाईले हुन्छ। तल आवाज निकाल्न सकिन्छ होला, एकदम यसलाई 50-60 चोटि गर्नु अत्यन्त आवश्यक। गर्दा एउटा कुरा ध्यान दिनु, हात पनि छोएको हुनुपर्छ, भुइँ पनि छोएको हुनुपर्छ। हातहरू स्ट्रेट, एउटा दुईटा योगको आसन फरवर्ड र ब्याकवर्ड बेन्ड, जुन ब्याकको लागि एकदम सजिलो राम्रो हुन्छ, हितकारी हुन्छ, बेनिफिसियल हुन्छ, त्यो गर्छौँ। त्यसको लागि हामी बिस्तारै पद्मासनमा बसौँ ल। पद्मासन, लेफ्ट leg first, then right leg above that, and then slowly drop down. Inhale, inhale. You have to do all the yoga poses with your breath along, so that it benefits to your system from inside. It goes into your system. So inhale first. सास नफेरिकन गरेको कुनै पनि योगा चाहिँ नि एरोबिक जस्तै हुन्छ, त्यसले चाहिँ नि बडीमा इफेक्ट गर्छ, माइन्डमा हल्का, मनमा कम्ती। त योगमा के हुन्छ, बडी, माइन्ड एन्ड ब्रेथ तीनटैलाई समाहित गर्नुपर्ने हुनाले वी कम्बाइन ब्रेथ विथ इट। पहिला इनहेल
Then as you exhale, you go down. You drop your head down. Exhale, exhale, exhale. Your hands back on the back of body. Just leave them like that. And then bistare exhale, exhale, exhale. Go down and drop your head down. Enjoy that relaxation, that stretching, that massage on your back. Back of your spine. Enjoy that muscular tension. Inhale and slowly come up. Inhale, slowly come up. अब यसैमा हामी अर्को पनि कम्बाइन गर्छौं बिस्तारै. Do you think you can bend forward like this? Go forward like this. Just relax like that. आनन्दले बस्नुस्. If you can do more, put both your hands under your chin and smile like this for some time. You can do your normal breathing here. Concentrate on your back. See it stretching. Teeth tied. मुख बन्द. घाँटीको एक्सटेन्सन फिल गर्नु, ब्याकको एक्सटेन्सन फिल गर्नु. इन्जोय. बिस्तारै हामी उठ्न सक्छौँ. उठेर यही पोजमा बिस्तारै हामी पछाडि सुत्न सक्छौँ. बिस्तारै जानु है, हतार नगरिकन. ब्याक हट होला. मजासँग पछाडि जाने, शरीरलाई छोडिदिने. यो कम्मरले भइ छोएको हेर्ने आनन्दसँग हातलाई तन्काउने पछाडि. इन्हेल, extend your hands and hold. Stretch your hands. Stretch and hold your breath. Let your waist drop down on its own. Slowly come up. Come up. And then now we are going to change our legs. अब left leg inside, right त्यसको माथि. Drop your head down. Slowly exhale, exhale, exhale. Feel the tension. Remain there. Inhale, come up. Try to bend forward like this. Enjoy. Put your hands on your chin. Relax. Come up. Let loose of your legs. Now we sit in Vajrasana like this. Vajrasanama बस्ने, तर यो दुवै खुट्टाको बीचमा थचक्क बस्ने. दुईटै खुट्टाको बीचमा, माथि होइन, बीचमा बस्ने. बीचमा बसेर हामी ब्याकको लागि राम्रो आसन गर्दैछौँ. थचक्क बस्ने. पहिला बसेर हेर्ने, बसिएको छ कि छैन. बस्ने, बसेर बिस्तारै पछाडि जाने, पछाडि बिस्तारै सुत्ने. सास तानेर हातलाई तन्काउने पछाडि र सास पनि हात पनि त्यहाँ होल्ड. हात तन्काउने, सास होल्ड. कम्मरलाई आफै तल गएको अनुभव गर्ने. कम्मरको लागि एकदमै राम्रो आसन हो यो. अनि सास लिँदै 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 माथि आउने. एकछिन अगाडि आनन्दसँग स्पाइनल कर्डलाई फरवर्ड बेन्डमा झुकाउने र माथि उठ्ने. एउटा मण्डुकासन गरौँ. दुवै हातको बुढी औँलाई भित्र राख्नुहोस् र हातलाई यसरी तल्लो पेटमा, लोअर एब्डोमेनमा राखेर सास लिएर सास छोड्दै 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 तल जानु. एकछिन सास होल्ड गरेर त्यहाँ बसिराख्ने. हामीले कम्मरको, लिभरको, हाम्रो डाइजेस्टिभ सिस्टमलाई मसाज गर्दैछौँ. एक्टिभेट गर्नको लागि सास लिँदै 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 माथि आउने. आजको लागि अब हाम्रो बेसिक वार्मअप यहाँ सकिन्छ. हामी यसबाट बाँकी के गर्न सक्छौँ भोलिको सेसनमा फेरि गर्नेछौँ. यहाँहरूले पनि घरमा सब आसनहरू गर्नुहोला, हल्कासँग गर्नुहोला, सजिलो हुने गरेर गर्नुहोला. यहाँहरूको फिडब्याक हामीलाई अत्यन्त जरुरी छ, त्यो दिनुहोला. भोलि यहाँहरूसँग फेरि भेट्नेछु. हस्, नमस्कार.